एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईँलाई स्वागत छ। म राजेश पण्डित। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। प्रदेश 1 को मुख्यमन्त्रीमा एमालेका हिक्मत कार्की नियुक्त, 60 सांसदको समर्थन। राहदानी विभागको सर्भरको समस्या समाधान, राहदानी वितरण सुरु। चीनमा 3 वर्षपछि अन्तर्राष्ट्रिय पर्यटकका लागि सिमानाका खुल्ला, 2 अर्ब जना मान्छे आवजावत गर्ने प्रक्षेपण। र नेपाल टी20 क्रिकेट लिगमा लुम्बिनी अल स्टार जनकपुर रोयल्सलाई पराजित गर्दै फाइनलमा प्रवेश। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रदेश 1 को मुख्यमन्त्रीमा नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कार्की नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई आज आइतबार मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। 93 संसदीय प्रदेश सभामा 47 जना सांसद भए बहुमत पुग्नेमा कार्कीले 60 जना सांसदको हस्ताक्षर प्रदेश प्रमुख समक्ष पेश गर्नुभएको थियो। प्रदेश सभामा कुनै पनि दलको बहुमत नपुगेपछि प्रदेश प्रमुखले 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकार बनाउन आज अघि 5 बजेसम्मको समय सीमा निर्धारण गर्नुभएको थियो। गएको 1 हप्तादेखि राहदानी विभागको सर्भरको समस्या आउँदा रोकिएको राहदानी वितरण सेवा सुरु भएको छ। गएको 17 गतेदेखि नै सर्भरमा आएको समस्या आज काम गर्न थालेपछि राहदानी वितरण सेवा पनि सुरु भएको विभागका प्रवक्ता दुर्पदा सापकोटाले जानकारी दिनुभयो। विभागमा आएर सेवाग्राहीले बनिसकेको राहदानी लिइरहेका पनि उहाँले बताउनु भएको छ। राहदानी विभागले श्रुत सेवामा राहदानी प्रदान गर्छ, त्यो भनेको 3 दिनमा राहदानी दिनुपर्छ। ती 3 दिनमा राहदानी आएन भने सन्देशसहित नागरिक किन राहदानी आएन भनेर प्रश्न गर्न आउने हुँदा त्यसको जवाफ दिने आफ्नो दायित्व हुँदा मात्र विभागले सूचना निकालेको सापकोटाले बताउनु भएको छ। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच मोर्चाबन्दी गरेर अगाडि बढ्ने सहमति भएको छ। काठमाडौँमा आज एक कार्यक्रम गरेर जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले सहकार्य गर्ने सम्बन्धी सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। सहमति पत्र अनुसार अब विभिन्न आन्दोलनमा पक्राउ परेका नेता कार्यकर्ता रिहाइका लागि दुवै दलले मिलेर पहल गर्ने बताइएको छ। यस्तै नागरिकसँग सरकार राख्ने मुद्दामा सरकारलाई दबाब दिन तथा आदिवासी, जनजाति, मधेसी, मुस्लिम, दलित, थारू, अल्पसंख्यक तथा महिला मैत्री राजनीतिक वातावरण तयार गराउन मोर्चाबन्दी गर्दै अगाडि बढ्ने पनि सहमति पत्रमा उल्लेख गरिएको छ। साथै सर्वोच्च अदालतले समेत सार्वजनिक गर्न आदेश दिएको उच्चस्तरीय लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न पहल गर्ने र नागरिकताको समस्या समाधान गर्न दबाब दिने सहमति पनि भएको जनाइएको छ। प्रतिनिधि सभामा जनमत पार्टीले 6 सिट र नागरिक उन्मुक्ति पार्टीले 4 सिट जितेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी
को संसदीय दलको बैठकले सरकारलाई विश्वासको मत दिनका लागि अन्य राजनैतिक दलहरूलाई आग्रह गर्ने निर्णय गरेको छ। आज पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले बैठकमा सरकारले प्रस्तुत गर्न लागेको न्यूनतम साझा कार्यक्रमका बारेमा पनि छलफल गरेको बताउनुभयो। उहाँले बैठकमा पार्टीका तर्फबाट महामन्त्री एवं न्यूनतम साझा कार्यक्रम कार्यदलका सदस्य मुकुन्द ढकालले न्यूनतम साझा कार्यक्रमका बारेमा जानकारी गराउनु भएको बताउनु भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठकले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने वा नदिने भन्ने निर्णय गर्ने अधिकारी पार्टी अध्यक्ष महन्त ठाकुरलाई दिएको छ। आज पार्टी केन्द्रीय कार्यालय बबरमहलमा बसेको केन्द्रीय कार्यकारिणी बैठकले यस्तो निर्णय गरेको हो। बैठकले मध्य प्रदेशको संसदीय दलको विधान अनुमोदन गर्ने निर्णय पनि गरेको पार्टीका नेता केशव झाले बताउनुभयो। उहाँले आजको बैठकमा संगठन विस्तारको सन्दर्भमा यथाशीघ्र पार्टीको संगठन विस्तारको कामलाई तीव्रता दिने निर्णय भएको पनि बताउनु भएको छ। नेता झाले बैठकमा राजनीतिक र समसामयिक विषयमा पनि छलफल भएको बताउनु भएको हो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। प्रदेश 1 को मुख्यमन्त्रीमा एमालेका हिक्मत कार्की नियुक्त, 60 सांसदको समर्थन। राहदानी विभागको सर्भरको समस्या समाधान भए लगत्तै राहदानी वितरण सुरु। चीनमा 3 वर्षपछि अन्तर्राष्ट्रिय पर्यटकका लागि सीमानाका खुल्ला, 2 अर्ब मान्छे आवत जावत गर्ने आकलन। र नेपाल टी20 क्रिकेट लिगमा लुम्बिनी अल स्टार जनकपुर रोयल्सलाई पराजित गर्दै फाइनलमा प्रवेश। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेपाल मगर सांस्कृतिक सङ्घ जिल्ला समिति चितवनको प्रथम मौलिक कौराहा प्रतियोगितामा चन्द्र एकता मगर समाज भरतपुर 2 क्षेत्रपुर प्रथम भएको
सङ्घले जनाएको छ। सङ्घले पहिलो पटक आयोजना गरेको प्रतियोगितामा 6 वटा समूहलाई पछि पार्दै 317 अङ्कका साथ चन्द्र एकता मगर समाज प्रथम हुन सफल भएको हो। प्रथम हुने समूहले नगद 25,000 सिल्ड र प्रमाणपत्र प्राप्त गरेको छ। यस्तै 309 अङ्कका साथ सालीभेना सांस्कृतिक समूह गैंडाकोट 2 द्वितीय भएको छ। द्वितीय समूहले नगद 10,000 र प्रमाणपत्र प्राप्त गरेको छ। यस्तै 289 अङ्कका साथ नेपाल मगर सङ्घ खैरहनी नगर समिति तृतीय भएको छ। तृतीय समूहले नगद 10,000 र प्रमाणपत्र प्राप्त गरेको छ। खैँजडी सहित प्रत्यक्ष नाचगानमा सहभागी चितवनको 6 र गैंडाकोटको 1 गरी 7 समूह मध्ये लाफा आमा समूह गैंडाकोट, धर्मोदय मगर समाज कृष्णपुर, झेर्नी मगर समाज भरतपुर ख, नेपाल मगर सङ्घ रत्नगर नगर समितिलाई भने सहभागिताको प्रमाणपत्र प्रदान गरिएको थियो। नेपाल मगर सङ्घ बागमती प्रदेश सांस्कृतिक सङ्घका अध्यक्ष वल विक्रम थापा, आस्था कला केन्द्र नेपाल मगर सङ्घ भरतपुर 11 का अध्यक्ष लीला थापा, जनताती पत्रकार महासङ्घ फोनिज चितवनका अध्यक्ष रमेश राणा मगर, लोकदोहोरी गायिका बबिता मगरले निर्णायकको भूमिका निर्वाह गर्नुभएको थियो। सांस्कृतिक कार्यक्रम अघि औपचारिक कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि भरतपुर 7 का वडा अध्यक्ष राजेन्द्र मणि काफ्लेले नेपाल एकीकरणका बेला योगदान पुर्याएका प्रथम शहीद लखन थापालाई स्मरण गर्दै मगर समुदाय इमानदार जाति भएको बताउनु भएको छ। उहाँले मगर समुदायको संस्कार र संस्कृति संरक्षणका लागि आगामी दिनमा अझ व्यवस्थित बनाउँदै लैजाने बताउनुभयो। कार्यक्रममा विशिष्ट अतिथि नेपाल आदिवासी जनजाति महासङ्घ चितवनका अध्यक्ष महेन्द्र दुराले आदिवासी जनजाति महासङ्घले उठाउँदै आएको मुद्दा केही भए पनि सम्बोधन भएको बताउनु भएको छ। स्थानीय तहदेखि केन्द्रसम्म आदिवासीको मागहरू सम्बोधन भएमा आदिवासीको माग पूरा हुने विश्वास उहाँले व्यक्त गर्नुभएको हो। यसैबीच सङ्घ चितवनको अध्यक्ष ठाकुर सीमा आले मगरले चितवनको आदिवासी जनजाति समुदायमा पनि मौलिक संस्कृति जोगाउनमा अगाडि बढेको बताउनुभयो। यो कार्यक्रमको लागि भरतपुर 7 नम्बर वडाबाट जनजाति उत्थान कार्यक्रम अन्तर्गत नगद 1 लाख रुपियाँ र प्रथम पुरस्कार मेघबहादुर आले मगर र तृतीय पुरस्कार नारायणी दोहोरी साँझ तथा नेपाली चुलोले प्रायोजन गरेको थियो। कार्यक्रमको अन्त्यमा दोहोरी गायक निश्चल मगर र बबिता मगरले प्रत्यक्ष दोहोरी गाउनु भएको थियो भने कौराहा गायक बल विक्रम थापा मगरले कौराहा झ्याउरे गीत मार्फत मनोरञ्जन प्रदान गर्नुभएको थियो। नेपाल मगर सङ्घ चितवनका सचिव देवकुमार थापाले औपचारिक कार्यक्रम र नेपाल मगर पत्रकार सङ्घ चितवनका अध्यक्ष आशिक राणा र नेपाल मगर सांस्कृतिक सङ्घ चितवनकी सहसचिव मुना लम्तरी मगरले अनौपचारिक कार्यक्रम सञ्चालन गर्नुभएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले बाह्य क्षेत्रको स्थिरता र वित्तीय दायित्व कायम नगर्दासम्म दिगो आर्थिक विकास हुन नसक्ने बताउनु भएको छ। ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घ नेपालको तेस्रो साधारण सभालाई सम्बोधन गर्दै गभर्नर अधिकारीले मूल्य स्थिरता र बाह्य क्षेत्रको स्थिरता कायम राख्ने र वित्तीय स्वामित्व कायम नगर्दासम्म दिगो विकास हासिल गर्न नसकिने बताउनु भएको हो। गभर्नर अधिकारीले विश्वमा देखिएको बाह्य क्षेत्रको मन्दी र निर्माण क्षेत्रको शिथिलतालाई नेपालमा भित्रिन नदिनु नै यो वर्षको उपलब्धि हुने बताउनुभयो। उहाँले विश्वको अर्थतन्त्र आर्थिक मन्दीतर्फ गएको भन्दै नेपालमा पनि केही मिल्दा असरहरू देखिएकाले त्यस्ता असरबाट जोगिनुपर्ने चुनौती रहेको बताउनु भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। चीनले झण्डै 3 वर्षपछि अन्तर्राष्ट्रिय पर्यटकका लागि सीमा नाका खुल्ला गरेको छ। कोरोना महामारीका कारण चीनले सन् 2020 को मार्चदेखि बन्द गरेको सीमा नाका आजदेखि खुल्ला गरेको बीबीसीले जनाएको छ। अबदेखि चीन प्रवेश गर्ने पर्यटकले क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था सिर्जना हुने छैन। तर चीनमा गएका पर्यटकले पुगेको 48 घण्टाभित्र पीसीआर टेस्ट नेगेटिभ भएको प्रमाणपत्र भने पेश गर्नुपर्नेछ। कि अब केही हप्ताभित्र हङकङबाट 4 लाख मानिस मुख्य भूमि चीन प्रवेश गर्ने तयारी रहेको छ। बेजिङ र सियामेन लगायत चीनका अन्य प्रमुख सहरका लागि हङकङमा उडानको लामो लाइन रहेको चिनिया सञ्चार माध्यमले जनाएका छन्।
कोरोना महामारीका कारण झन्डै 3 वर्षदेखि रोकिएको नाकाहरू खुला भएको हो। नयाँ वर्षको उपलक्ष्यमा यस वर्ष चीनमा 2 अर्ब मानिसले आवत-जावत गर्ने अनुमान गरिएको बीबीसीले जनाएको छ। कालिका समाचारमा अब खेल समाचार। राजधानीमा जारी पहिलो संस्करणको नेपाल टी20 क्रिकेट लिगमा लुम्बिनी अल स्टार जनकपुर रोयल्सलाई पराजित गर्दै फाइनलमा प्रवेश गरेको छ। लुम्बिनीले जनकपुरलाई 6 रनले हराएको हो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज जनकपुरले टस जितेर फिल्डिङ रोजेपछि लुम्बिनीले पहिलो ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 143 रन बनाएको थियो। 144 रनको लक्ष्य पछ्याएको जनकपुरको पारी 137 रनमा समेटियो। यस क्रममा जनकपुरले 7 विकेट गुमाएको थियो। लुम्बिनीका लागि ब्याटिङ गर्ने क्रममा ईशान पाण्डेले सर्वाधिक 38 रन बनाए। यस्तै अनिल शाहले 24, विपुल शर्माले 20, स्याङ्ली भानले 17, लाहिरू मिलान्थाले 16 तथा कप्तान दिपेन्द्र सिंह ऐरीले 10 रन बनाए। बलिङतर्फ जनकपुरका जितेन्द्र मुखिया, असन प्रियञ्जन र सोमपाल कामीले 2-2 तथा पवन सराफ र ट्राभोन ग्रिफिथले 1-1 विकेट लिएका थिए। यसैगरी 144 रनको लक्ष्य पछ्याउने क्रममा जनकपुरका लागि समी उल्लाह सिनवरीले सर्वाधिक 45 रनको योगदान दिएका थिए। यस्तै प्रतियोगिताको विजेताले 55 लाख तथा उपविजेताले 30 लाख पुरस्कार प्राप्त गर्ने आयोजकले जनाएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। प्रदेश 1 को मुख्यमन्त्रीमा एमालेका हिक्मत कार्की नियुक्त, कार्कीलाई 60 सांसदको समर्थन। राहदानी विभागको सर्भरको समस्या समाधान भए लगत्तै राहदानी वितरण सुरु। चीनमा 3 वर्षपछि अन्तर्राष्ट्रिय पर्यटकका लागि सीमा नाका खुल्ला, 2 अर्ब मान्छे आवत-जावत गर्ने आकलन। र नेपाल टी20 क्रिकेट लिगमा लुम्बिनी अल स्टार जनकपुर रोयल्सलाई पराजित गर्दै फाइनलमा प्रवेश। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म राजेश पण्डित बिदा हुन्छु। नमस्कार।